समय सन्दर्भ brought to you by हुलास जस्ता पाता। हुलास भए अरु किन खोज्ने? नमस्कार, समय सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, समय सन्दर्भमा हामी हरेक दिन फरक विषय र पात्रका साथ उपस्थित हुने गरेका छौँ। आज बडा दशैंको महत्त्वपूर्ण दिनमध्येको एक दिन। आज घर घरमा बडा दशैंको अन्तर्गत देवी भवानीको पूजा आराधना गरेर मनाइँदैछ र आजको सन्दर्भमा हामीले अलिकति फरक दशैं मनाइरहनु भएका तपाईँ दर्शकका लागि अलिकति फरक स्वाद लिएर उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ हास्यव्यङ्ग्य कमेडी किङ, हास्यव्यङ्ग्य क्षेत्रका एकजना निकै अब्बल व्यक्तित्व हामीसँग हुनुहुन्छ राजा राजेन्द्र पोखरेल। उहाँसँग हामीले दशैं संवाद गर्दैछौँ। खास गरी कलाकारको दशैं कस्तो हुन्छ र देशमा अहिलेको परिस्थिति सँगसँगै जुन घटनाक्रमहरू देखेका छन्, यो घटनाक्रमले यो दशैं पर्वलाई कस्तो असर पारेको छ, यो विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? आरामै छ। यसपालि दशैं, अब हामी दशैंको महत्त्वपूर्ण दिनमा छौँ, दशैं मनाइरहेका छौँ। दशैं कसरी मनाउँदै हुनुहुन्छ तपाईँ? यो वर्ष दशैं सामान्य हिसाबले नै बित्दैछ। एउटा त कोभिड पेन्डेमिक पछाडिको थोरै रिलिफ हुँदै गरेको समय पनि भयो। सँगसँगै यस वर्षको दशैं चाहिँ मेरो पुरा काठमाडौँमा बित्ने दशैं हो। यो चाहिँ त्यसले त्यो हिसाबले पनि अलिकति एक लेभलको अर्कै उत्साह पनि छ। अरू बेला चाहिँ मेरो काठमाडौँमा दशमीको दिनमा दशैँको टिका लगाएपछि अनि पुरा झापा घुम्नुपर्ने, 5 तर्सम्म पनि जानुपर्ने रहने गर्थ्यो। तर अघिल्ला वर्षहरूमा त नेपालमा भन्दा पनि बाहिर विदेशतिर बढी दशैं मनाउनुहुन्थ्यो तपाईँ कलाकारहरूले। अरू बेला त दशैंको टिको लाउने दिन राति चाहिँ काठमाडौँ ल्यान्ड गर्नुपर्ने अवस्था पनि आइपुग्थ्यो। यो सबै हिसाबबाट यो वर्षको चाहिँ दशैं अलिकति फरक दशैं छ। काठमाडौँमा रहनुभएका आफन्तहरू, इष्टमित्रहरूलाई भेटघाट गर्न पाइन्छ, भेट्न सकिन्छ भन्ने कुराले पनि यसपटकको दशैंलाई अलिक फरक महसुस गराइदिएको छ। जस्तो मैले अहिले सम्बोधन गर्दा राजा राजेन्द्र पोखरेल भनेर भने यहाँ 62-63को जनआन्दोलन, त्यो जनआन्दोलनमा खास गरी नेपालीलाई सडकमा तत्कालीन राजाका विरुद्ध सडकमा ओर्लनका लागि तपाईँ लगायतका कलाकारहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। हास्यव्यङ्ग्य मार्फत तपाईँले त्यति बेला तत्कालीन शासक राजा ज्ञानेन्द्रको विरुद्धमा एउटा उभार ल्याउनु भयो। तर आज सिरपेज नलगाउने एउटा राजेन्द्र पोखरेललाई मैले राजा भनेर सम्बोधन गर्नु परेको छ। यो राजा भन्ने शब्द चाहिँ किन राखियो? के हो तपाईँको नामको अगाडि राजा राख्नुको अर्थ के हो? यो त बडो अप्ठ्यारो प्रश्न आयो। त्यो एउटा समय थियो जतिखेर म एउटा युवा जोसको साथमा 16-17 वर्षको एउटा लक्का जवान, एउटा कलेज पढ्दै गरेको, त्यतिखेरको अब एउटा भ्रम हुन्छ सचेत नागरिक। त्यो बेला के लाग्छ भने हामी 11-12 पढ्ने जति सचेत त ब्याचलर्स मास्टर्स पढ्ने पनि हुँदैनन् भन्ने पनि लाग्थ्यो क्या त्यो बेलामा। सचेत नागरिक, तपाईँहरू सचेत नागरिक भनेर भाषण गरिदिएपछि यस हामी त सचेत नागरिक भन्ने फिल पनि हुन्थ्यो। त्यो हिसाबले त्यो एउटा समयको माग हो। किनभने अहिलेको परिस्थिति हेर्दा र त्यतिखेरको परिस्थिति हेर्दाखेरि बिल्कुल अलग छ। सशस्त्र युद्धको बिचमा हामीले भोगेका त्यतिखेरका पीडाहरू र सबैको मूल जरो, सम्पूर्ण समस्याको एउटै मात्रै जरो यो राज संस्था हो र यसको अन्त्यपछि चाहिँ सम्पूर्ण हिसाबले रामराज्य स्थापित हुन्छ भन्ने खालको त्यो बुझाइको बिचमा हामी चाहिँ सडकमा थियौँ। त्यो अलिकति भ्रम हो, पुरा भ्रम पनि होइन, अलिकति सत्य हो, पुरा सत्य पनि होइन। त्यो बिचमा हाम्रो चिन्तनका धरातलहरू, त्यसमाथि फेरि पोलिटिकल इन्ट्रेस्टका कुराहरू, भित्रका शक्तिहरूका स्वार्थ, बाहिरी शक्तिहरूका स्वार्थ, त्यसै गरी परम्परागत शक्ति केन्द्रहरूका स्वार्थ र नवशक्ति केन्द्रहरूका स्वार्थ, यी सम्पूर्ण स्वार्थहरूको बिचमा त्यो बेलामा चाहिँ सबैभन्दा बढी वैचारिक रूपमा अथवा हाम्रो मानसिक रूपमा चाहिँ उद्वेलित पुस्ता हाम्रो पुस्ता थियो। त्यो पुस्ताको एउटा प्रतिनिधिको हिसाबले त्यो बेला चाहिँ सडकमा जानुपर्ने त्यो नागरिक जिम्मेवारी, त्यो दायित्वको रूपमा त्यतिखेर हाम्रो बुझाइ थियो। त्यो हिसाबले पनि सडकमा जानुपर्ने, सडकमा जाने होइन, कतिपय अवस्थामा चाहिँ हामी त्यो सडकमा भएको जनताको एउटा वैचारिक नेतृत्व, कतिपय अवस्थामा चाहिँ वैचारिक उत्प्रेरणाको हिसाबले पनि प्रस्तुत भएको थिएँ भन्ने लाग्छ। अहिले आएर सम्झिँदा आजभन्दा लगभग 20 वर्ष अगाडि त्यसपछिको मेरो उमेर जति बढ्यो त्योभन्दा कम उमेर मात्रै त्योभन्दा अगाडि रहन्छ। मैले हास्यव्यङ्ग्य जति गरेँ त्योभन्दा कम उमेर मात्रै मेरो चाहिँ हास्यव्यङ्ग्य बाहेकको उमेर छ।
त्यो समयमा चाहिँ त्यो व्यङ्ग्यहरू प्रस्तुत गर्दाखेरि मलाई मेरो प्रस्तुतिलाई रुचाइदिनु भयो। त्यतिखेरका जेन्युन समस्याहरूमाथि चाहिँ प्रहारहरू केन्द्रित थिए। त्यो हिसाबले हेर्दाखेरि चाहिँ युद्धको एउटा पीडा थियो। हामी झापाबाट काठमाडौँ आइपुग्दाखेरि बिचमा 18 ठाउँमा चाहिँ झोला बोकेर 1 किलोमिटरभन्दा बढी लामो लाम लागेर हामी लाइन लाग्नु पर्थ्यो। अनि त्यहाँ सेक्युरिटी चेक गराउनु पर्थ्यो। त्यो चेक गराउने बेलामा तपाईँको चाहिँ टोयलेट हुँदैन थियो वरिपरि। अनि छेउमा एकदम पिसाबले च्यापेको मान्छेले छेउमा उभिएर पिसाब गर्यो भने चाहिँ अनि 100 चोटि उठ बस 10 लात खाएका मान्छेहरू आँखा अगाडि देखिएका थिए। एउटा त्यो बेलाको राज्य पनि आफैमा एउटा दमनकारी राज्य थियो। त्यो बेलाको विद्रोहीहरू पनि आफैमा एउटा चाहिँ जनतालाई टर्चर दिएर चाहिँ आफ्नो अनुकूलमा प्रयोग गरिरहेको विद्रोही शक्ति थियो। त्यो शक्तिहरूको बीचबाट हामी गुज्रिएर आउँदाखेरि चाहिँ त्यो समय एउटा समय थियो जुन समयलाई हामीले पार गरेर आयौँ। अहिले हेर्दाखेरि जसले त्यो समयको पीडा भोगेको छैन त्यो पुस्ताले चाहिँ अहिले व्यर्थ आन्दोलन गरे यिनीहरूले भन्ने महसुस पनि गर्नुहुन्छ कि जस्तो पनि लाग्छ। अनि राजाको विरुद्धमा त्यति ठुलो आन्दोलन भइराखेको थियो। हजुर। तर तपाईँले चाहिँ नामको अगाडि राजा राख्नुभयो कि? होइन, त्यतिखेरको एउटा परिस्थिति के थियो भने तत्कालीन राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर मैले पहिलोपटक गरेँ। अप्ठ्यारा देशवासीहरू 21औं शताब्दीको प्रजातन्त्र गणतन्त्र नै हो भन्ने बुझी बक्सनाले दुःख पाउन लागि बक्सेका छौँ भन्ने हिसाबको क्यारिकेचरहरू मैले त्यो बेला गर्थेँ। बिस्तारै बिस्तारै जनताको छोरो राजा राजेन्द्र, जनताको छोरो राजा राजेन्द्र भन्दै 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 साथीहरूले नामै चेन्ज गरिदिनु। यो चाहिँ तपाईँका समर्थकहरू, तपाईँका दर्शकहरू वा तपाईँका चाहिँ एक हिसाबले भन्दाखेरि कमेडी मन पराउनेहरूले दिएको नाम हो? हजुर हजुर, यो चाहिँ उद्घोषकहरूले बनाइदिएको नाम हो। अनि पछाडि चाहिँ काहीँ कसैले भेट्दाखेरि तपाईँ त राजा राजेन्द्र होइन भन्ने, अनि काहीँ चाहिँ तपाईँलाई चिने चिने जस्तो लाग्छ, देखे जस्तो तपाईँको नाम भन्छ, म राजेन्द्र होइन, तपाईँको नाम अर्कै छ, तपाईँ राजा राजेन्द्र भन्ने। त्यो हिसाबले चिन्दै गएपछि ओके ल राजा राजेन्द्र भन्ने नै यसलाई फुल फ्लेजको नाम बनाइदिउँ भन्ने हिसाबले यो मेरो कर्मले आर्जेको नाम हो भन्ने हिसाबले पनि त्यो नाम। आजको दिनमा चाहिँ राजा राजेन्द्र पोखरेल भन्दा कमाइले चिन्लान्, राजा राजेन्द्र भनेपछि नचिन्ने मान्छे छैनन्। त्यस्तो पनि नभन्नु, नचिन्ने धेरै हुनुहुन्छ। नेपालको कमेडीको एउटा चाहिँ स्ट्यान्डअप कमेडीमा तपाईँले आफ्नो एउटा चाहिँ क्षमता, लगनशीलता सबै देखाएर चाहिँ जमिसक्नु भएको अवस्था छ। जस्तो दसैँ मनाइरहेछौँ हामी, दसैँको यो मध्यमा छौँ, दसैँको आज महत्त्वपूर्ण दिनमा छौँ हामी, र दसैँलाई शक्तिको पूजा, खास गरी देवी शक्तिको पूजा गर्ने दिनको रूपमा पनि लिइन्छ। त्यसै गरी पूजा गरिराखेका छन् भक्तजनहरूले। खास गरी पछिल्ला समयमा शक्तिको पूजाको विषयमा कुरा गर्नुपर्दाखेरि दसैँ र शक्ति, त्यो एउटा चाहिँ दानवलाई मारेर, दैत्यलाई मारेर देवीले चाहिँ मानवको रक्षा गरेको दिनको रूपमा लिइन्छ। नेताहरूले यो दसैँलाई चाहिँ कसरी लिन्छन् त? शक्तिको पूजा छ नि यहाँ, शक्तिको पूजा, राजनीति पनि एउटा शक्तिको पूजाको रूपमा शक्तिलाई पूजा गर्नेहरू माथि पुग्छन् भन्ने चाहिँ प्रचलन छ। र शीर्ष नेताहरूको पूजा जसले गर्न सक्छ त्यो मन्त्री हुने होइन, सांसद हुने, समानुपातिक सांसद हुने लगायतको व्यवस्था छन् अहिले। नेताहरूलाई चाहिँ यो नेताहरूले शक्तिको पूजा कसरी गर्छन्, तपाईँले कसरी हेर्नु भएको छ व्यङ्ग्यको हिसाबले? व्यङ्ग्यको हिसाबले हेर्दाखेरि जस्तो यो शक्ति पूजा र दसैँसँग जोडिने हो भने अब डाक्टर बाबुराम भट्टराईज्यू उहाँले भन्नुभयो भने वास्तवमा मलाई के लाग्छ भने साथीहरू, नेपालमा 10 दिन 15 दिन मात्रै दसैँ होइन, वर्षभरि नै दसैँ हुन्छ जस्तो मलाई लाग्छ। शक्तिको पूजा नै हो दसैँ भन्ने हिसाबले हेर्ने हो भने वर्षभरि नै शक्तिको पूजा गर्ने र जो शक्तिको पूजा राम्रोसँग गर्न सक्छ उसैले चाहिँ आफ्नो प्रगति गर्न सक्ने र सकारात्मक भन्दा पनि नकारात्मक शक्तिहरू बढी हावी हुने खालका कुराहरू पनि देखिएको छ। यो हिसाबले हेर्दाखेरि हाम्रो कारणले जनता पनि वर्षभरि दसैँ मनाइरहेका छन् कि भन्ने हाम्रो ठम्याइ छ भन्नुभयो भने अब यता प्रचण्ड कमरेड आउनुभयो भने मैले निश्चित रूपमा यो दसैँ भन्ने कुरा चाहिँ हामी वर्षभरि नै मनाउँछौँ। मलाई के लाग्छ भने दसैँमा पनि जुन हिसाबबाट टिको लगाउने काम गरिन्छ त्यही हिसाबमा हाम्रो राजनीतिमा पनि हेर्ने हो भने टिको लगाएरै केन्द्रीय सदस्य बनाइदिने। अब मेरै सवालमा हेर्नुहुन्छ भने त 35 वर्षदेखि निरन्तर आफैलाई टिको लगाएर अध्यक्ष भइरहेको छु। रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि दमला र माओवादीको अध्यक्ष प्रचण्ड भने उस्तै हो भन्ने पनि मान्छेहरू नभएका होइनन्। र धेरै मान्छे के भन्छन् भने
रिपोर्टर्स क्लबमा ऋषि धमला रहउन्जेल अर्को अध्यक्ष हुँदैन र माओवादीमा पनि प्रचण्ड बाँचुन्जेल अर्को अध्यक्ष आउँदैन भन्ने खालका पनि कुराहरू छन्। तथापि मलाई चाहिँ के लाग्छ भने म आफैलाई टिको लाएर अध्यक्ष कायम राख्ने र अरूलाई टिको लाएर केन्द्रीय सदस्य बनाउने, त्यही टिकोको आडमा फेरि समानुपातिकको टिको लगाइदिने र टिको लाएर नै मन्त्री पनि बनाइदिने हुनाले गर्दाखेरि वर्षभरि हामीले दसैँ मनाएका छौँ र नेपाली संस्कृतिलाई जोगाएका छौँ भन्ने कुरामा चाहिँ इमान्दारीपूर्वक नै मलाई के लाग्छ भने हामीले राम्रै गरेका छौँ भन्ने म ठान्छु। जनता वर्षैभरि दसैँ हेरेर पनि खुसी भएका हुन् भन्ने हाम्रो निष्कर्ष छ। उहाँले त प्रचण्डको क्यारिकेचर गर्नुभयो, टिकाको ऋषि धमलासँग जोड्नुभयो यहाँले। उहाँले त अहिले पछिल्लो समय त आफ्नो पार्टीको केन्द्रीय कमिटीमा मात्रै नभएर विद्यार्थी सङ्गठन, युवा सङ्गठन हरेक ठाउँमा त्यही टिकाको संस्कृति विकास गर्नुभएको छ नि। वास्तवमा के लाग्छ भने मान्य जन भएपछि आफूलाई मान्नेहरूलाई टिको लगाइदिनै पर्छ। यो कुरामा कसैले गुनासो गर्छ भने गुनासो गर्नेको दोष हो। हामीले हाम्रो ऐतिहासिक र क्रान्तिकारी मार्क्सवादी दृष्टिकोणबाट हेर्दा द्वन्द्वात्मक भौतिकवादलाई अनुसरण गर्दै हामीले आफ्नो कर्तव्य पुरा गर्ने सवालमा कसैले प्रश्न नउठाएकै राम्रो हो भन्ने हाम्रो ठम्याइ हो। जस्तो प्रमुख प्रतिपक्षी दल केपीका नेता केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँहरूले पनि त शक्तिको पूजा गर्नु होला, कसरी गर्नुहुन्छ उहाँहरूले चाहिँ? अब प्रमुख प्रतिपक्षी दलको नेताले भन्दाखेरि चाहिँ मलाई आश्चर्य पनि लाग्दैन, अचेल मलाई उदेक पनि लाग्दैन, अचम्म पनि लाग्दैन। अब दसैँ भन्यो, मान्यजनकामा जाने भनेको छ, टिको लाउने भनेको छ, लास्टमा गएर ध्यान जति सबै दक्षिणामा छ। अब अहिले हाम्रो मित्र कताबाट टिको टालो गरेर ससुरालीले नै टिको लाएर बनाइदिनु भएको छ। उहाँ पनि श्रीमतीका पार्टनरहरूसँग दक्षिणामै चलिराख्नु भएको छ भन्ने हामी देखिरहेका छौँ। र धेरै मान्छेहरू शेरबहादुरजीले काम गर्नु भएन भनेर आश्चर्य मान्छन्। तर मलाई के लाग्छ भने शेरबहादुर देउवाजी बुढा नीलकण्ठको 10औं अवतार हो। जसरी बुढा नीलकण्ठ वर्षैभरि सुत्नुहुन्छ त्यसरी नै उहाँ पनि सुत्नुहुन्छ। बिहानै उठ्नुहुन्छ, मुख धोएर चिया खानुहुन्छ, त्यसपछि फेरि सुत्नुहुन्छ। दिउँसो उठ्नुहुन्छ, अलिकति खाना खानुहुन्छ, फेरि सुत्नुहुन्छ। बेलुका उठ्नुहुन्छ, त्यसपछि भन्न मिल्दैन केही खानुहुन्छ, फेरि सुत्नुहुन्छ। उहाँ सुतेको कुरामा मलाई आश्चर्य लाग्दैन, बरु उहाँ बिउजिनु भयो भने त्यो बेला मलाई अचम्म लाग्नेछ। अब यसको रिभर्समा फेरि शेरबहादुर देउवा दाइ, भल है बाबा उठ्नु किन पर्यो, दौडिनु किन पर्यो भाइ? यो देश कसले चलाएको छ भन्ने थाहा छैन हामीलाई थाहा छैन। यो देश चलाएकै पशुपतिनाथले हो। अब पशुपतिनाथले चलाइरहेका छन् भने बिचमा बाठो भएर किन डिस्टर्ब गर्ने? एक सुरमा पशुपतिनाथले काम गरिरहेका छन्, त्यही बेलामा बाठो भएर प्याच यो गर्छु त्यो गर्छु, अनलाइनमा उद्घाटन गर्छु, धरना बनाउँछु, के गर्नु पर्यो? जसरी चलाएको छ त्यसरी चल्छ भाइ। हिजो जसरी चलाएको छ त्यसरी चल्न त पशुपतिनाथलाई आरामले काम गर्न दिनु पर्यो नि। शक्ति वृद्धि गर्नु पर्यो क्या? यो देशको कार्यकारी को? अब पशुपतिनाथले गरेका काममा डिस्टर्ब गर्न मिल्छ? त्यही भएर योगदानै भयो भन्नुहोस् न भलाई। काम गर्नलाई गर्न दिनु पर्यो भलाई, डिस्टर्ब गर्ने बिचमा छिर्के हान्ने भलाई। पशुपतिनाथले काम गर्ने, उहाँलाई मैले काम गर्न दिएको छु, त्यसमा खुसी हुनुहोस् न। मैले डिस्टर्ब गरेको छु भलाई, प्रचण्डजीले जस्तो भट्ट चलाएको छु भलाई, ओलीजीले गएर डिस्टर्ब गरेर के जलरी सलरी बनाएको छ। पशुपतिनाथ सुनको रक्षा गर्नु कि देश चलाउनु भलाई? त्यही भएर मैले जे गरेको छु ठिक गरेको छु। अनि नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपालले चाहिँ उहाँहरूको जुन शक्ति पूजा छ नि, हजुर अहिले तपाईँले जसको भन्नुभयो नि हो, त्यसलाई कसरी हेर्नु भएको छ त? वास्तवमा भन्ने हो भने नेपालको राजनीतिमा यो माधव नेपालको जतिको योगदान गरेको कुनै पनि नेता छैन। मलाई कुराउने, मलाई पर्खाउने, मलाई भाग नदिने राजा ज्ञानेन्द्रलाई त नकुरेर फर्केको मान्छे। मलाई अपमान भयो, त्यही भएर हामीले पनि त्यसको बदला लियौँ। शक्ति भन्ने कुरा एकै ठाउँमा मात्रै केन्द्रित हुँदैन। रक्तकाली, देवकाली, सिद्धकाली, दुर्गा, भवानी, लक्ष्मी, सरस्वती भए जस्तै बहुशक्ति केन्द्रहरू हुन सक्छन्। यही हिसाबमा हामीले पनि एउटा नयाँ शक्ति केन्द्रको स्थापना गरेका छौँ। जस्तो
तपाईँले शक्तिको सन्दर्भमा नेताहरूको यो क्यारिकेचर गर्नुभयो। खास गरी 62-63 जनआन्दोलन गणतन्त्र ल्याउनका लागि एउटा नेतृत्वदायी कला मार्फत, कलाकारिता मार्फत, हास्यव्यङ्ग्य मार्फत जनतालाई सडकमा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको तपाईँ कलाकार हुनुहुन्छ र तपाईँ राजनीतिलाई पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र राजनीतिका विसङ्गतिहरूलाई तपाईँले क्यारिकेचर मार्फत ओदाङ्गो पारिराख्नु भएको अवस्था छ। तपाईँले राजनीति, वास्तविक राजनीति छ नि नेपालको अहिलेको राजनीति, त्यो राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ? राजनीति चाहिँ राजनीति जस्तो भएन अहिले। राजनीतिलाई देश बनाउने पनि राजनीति हो र देश बिगार्ने पनि राजनीति हो। धेरै मान्छेहरू भन्नुहुन्छ यो देश बनाउने हो भने राजनीतिबाट हामी मुक्त हुनुपर्छ, राजनीतिबाट माथि उठ्नुपर्छ। हामी राजनीतिबाट माथि उठेर मात्रै यो देश बन्दैन, राजनीतिलाई माथि उठाउने हो भने बल्ल देश बन्छ। संसारभरिका जति देशहरू समृद्ध बनेका छन्, सफल बनेका छन्, ती सबै देशहरूमा असल राजनीति भएको कारणले बन्यो र हाम्रो जस्ता देशहरू, जुन देशहरू चाहिँ कहिल्यै माथि उठ्न सकेन, त्यसको कारण भनेको राजनीति माथि उठ्न नसकेर हो। राजनीतिक नेतृत्वको सत्ताप्रतिको मोह, राजनीति केका लागि गर्ने भन्ने चिजमा एउटा ठुलो क्वेसन छ। राजनीतिको अन्तिम उद्देश्य सत्ता प्राप्ति भन्ने हिसाबबाट नेताहरूले बुझिराख्नु भएको छ। राजनीतिको सत्ता प्राप्ति भनेको एउटा अस्त्र मात्रै हो, साधन मात्रै हो। साध्य भनेको देशको परिवर्तन, जनताको सुख चाहिँ साध्यको रूपमा हुनुपर्छ। अन्तिम उपलब्धि भनेको चाहिँ जनताको सुख, देश बदल्ने कुरा हो भन्ने कुरा चाहिँ राजनीतिमा लाग्ने मान्छेहरूले महसुस गरिदिनु भएन। त्यो महसुस चाहिँ गर्नु नै भएको छैन। तपाईँले जस्तो जनआन्दोलनदेखि नै नेताहरूसँग तपाईँको सङ्गत छ होइन? त्यति बेला नेताहरूलाई चाहिँ सडकमा जनता उतार्न मुस्किल परिराखेको बेलामा तपाईँहरू मार्फत उहाँहरूले चाहिँ जनता उतार्नु भयो र आजको दिनमा आइपुग्दाखेरि त्यति बेलाका जनआन्दोलन, त्यति बेला देखिएको त्यो बेलाको जनआन्दोलनमा जो नेताहरू नेतृत्वमा हुनुहुन्थ्यो अहिले पनि लगभग उहाँहरू नै हुनुहुन्छ। उहाँहरूको त्यो बेलाको सोचाइ, त्यो बेलाको क्षमता, त्यो बेलाको चाहिँ उहाँहरूले राज्यप्रतिको दृष्टिकोण जुन थियो नि, आजको दिनमा आइपुग्दा त्यो चाहिँ कमजोर भइसकेको पाउनु भएको छ। सामान्यतया मान्छे जबसम्म प्रतिपक्षमा रहन्छ, जबसम्म सत्ताको अभ्यास गर्दैन, तबसम्म त्यो मान्छेको भित्र के छ भन्ने कुरा थाहा हुँदैन। जब सत्तामा पुग्छ र सत्ता कसरी चलाउँछ भन्ने कुरा पछि बल्ल थाहा हुँदो रहेछ। समग्रतामा हाम्रो सांस्कृतिक चेतसँग जोडिएर राजनीतिक चेत पनि आउँदो रहेछ। हामी जनताको हिसाबबाट हेर्ने भने पनि हामी जुन नेता अब डेभलप हुँदैछ, जो अब शक्तिको केन्द्र बन्दैछ भन्ने ठान्छौँ, हामी त्यसको पछाडि लाग्छौँ, त्यसको गुणगान गाउँछौँ, त्यसलाई समर्थन गर्छौँ, त्यसलाई भेट्न जान्छौँ, त्यसको हातको टिको लगाउँछौँ। दसैँमा पनि यो चिजहरू त देखिन्छ, देखिरहेको छ नि त। त्यो चिजले हामीले स्वयं पनि नेताहरू बिगारिरहेका छौँ, जनताले पनि नेता बिगारिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि सत्ता प्राप्ति र शक्ति प्राप्ति चाहिँ समग्रमा समाजमाथि शासन गर्न सक्ने एउटा बलियो हतियार हो र त्यो हतियार हामीसँग रहेन भने हाम्रो राजनीति सकिन्छ भन्ने हिसाबको उहाँहरूको बुझाइलाई हामीले पनि सहयोग गरिरहेका छौँ। त्यसले गर्दा हामी जनता पनि एक ठाउँमा गएर करेक्सन हुन जरुरी छ। र अर्को चिज चाहिँ के हो भने खाना पकाउन्जेलसम्म मान्छे मिल्दो रहेछ, खाने बेलामा झगडा गर्दो रहेछ। यो अन्तर चाहिँ नेपालको राजनीतिमा त्यही देखिन्छ। नेपाली राजनीतिमा देखिएकै त्यही छ। पकाउन्जेलसम्म राम्रै छ, खाने बेलामा गडबड छ। पस्केर थालमा हाल्ने बेलामा त्यो बेलामा लडाइँ गरेर अनि त्यो थाल समेत भत्काइसकेको छ क्या। थालहरू पनि घोप्टाइदिने, न एउटाले खान्छ, न अर्काले खान्छ, न जनताले खान पाउँछ। कसैले पनि खान नपाउने खालको अवस्था चाहिँ बारम्बार देखिरहेको छ। जस्तो अब हामी दसैँ मनाइरहेका छौँ, यति बेला आम दर्शक तपाईँको यो हास्यव्यङ्ग्य सुन्न पनि व्यग्र प्रतीक्षामा हुनुहुन्छ। यहाँले सुनाइ पनि रहनु भएको छ। खास गरी गत वर्षहरूमा, अघि हामीले सुरुमा पनि विषय उठायौँ, गत वर्षहरूमा कलाकारहरू निकै व्यस्त हुनुहुन्थ्यो। टिकाको दिन रातिमा चाहिँ विदेशबाट एयरपोर्टमा झरेर घरमा टिका लाउनु गएको उदाहरण नै छन् भन्नुभयो यहाँले। जस्तो यो वर्ष र अघिल्लो वर्ष पनि कोरोना महामारीको कारण अन्तर्राष्ट्रिय रूपमा नेपाली समाजहरूले विदेशका विभिन्न देशहरूमा गर्ने कार्यक्रमहरू भएनन्। अहिले कलाकारहरूको व्यस्तता चाहिँ के छ त अहिले? अब अहिले धेरै कलाकारहरू त व्यस्त हुनुहुन्छ, कति टिकटकमा व्यस्त हुनुहुन्छ, कोही चाहिँ फेसबुकतिर व्यस्त हुनुहुन्छ, कोही गाली गर्नेमा व्यस्त हुनुहुन्छ, कोही गाली खानेमा व्यस्त हुनुहुन्छ। अहिलेको विशेष व्यस्तता चाहिँ त्यतैतिर छ। जस्तो वैकल्पिक अहिले तपाईँले प्रसङ्ग उठाउनु भयो, खास गरी कलाकारहरू, ठुला नाम चलेका कलाकारहरू पनि अहिले टिकटक लाइभमा बस्ने वैकल्पिक माध्यमको रूपमा एउटा चाहिँ फोरम, वैकल्पिक फोरमको रूपमा चाहिँ यो सामाजिक सञ्जालहरूलाई खास गरी
टिकटक अहिले नेपालमा अत्यन्तै लोकप्रिय बनिराखेको अवस्था छ हैन। टिकटकमा चाहिँ ठुला सेलिब्रिटीहरू लाइभतिर लागिराखेको अवस्था छन्। ठुला ठुला कन्सर्टहरू हुन छाडे अहिले हैन। कलाकारहरू कन्सर्टतिर लाग्ने, कन्सर्टमा जाने, त्यहाँबाट आम्दानीको एउटा स्रोत, राम्रो स्रोत थियो कलाकारहरूको। अहिले त्यो स्रोत बन्द भएपछि टिकटकतिर लाग्नु भएको हो या चाहिँ यो एउटा चाहिँ वैकल्पिक माध्यमको प्रयोग गरौँ भनेर कलाकारहरू किन यसरी टिकटकमा झुम्बिनुको कारण चाहिँ के हो? अब मलाई के लाग्छ भने उहाँहरू चाहिँ फुर्सदको समयको सदुपयोग गरौँ, दर्शकसँग चाहिँ टचमै रहौँ भन्ने हिसाबले सुरुमा सुरु गर्नुहुन्छ होला मलाई लागेको चाहिँ। अनि गर्दै जाँदाखेरि आइपुग्छ होइन, अनि आउन थालेपछि फेरि त्यसैको बानी लाग्छ, बानी लागेपछि फेरि गरौँ गरौँ लाग्छ, त्यही हो कि जस्तो पनि लाग्छ। 14 घन्टासम्म कलाकारहरू, एउटै कलाकार 14 घन्टासम्म टिकटकको लाइभमा बसेका उदाहरण पनि देखिया छन् क्या अहिले। 14 घन्टासम्म निरन्तर यसलाई चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्नुपर्छ भन्ने कुरामा नेपाल सरकारले गम्भीरताका साथ ध्यान दिनुपर्छ भन्ने लाग्छ। आहा झिल्के मिल्के चस्मा, पानी चाहियो पानी। अहिले चाहिँ निकै भाइरल बनेको छ यो चस्मा। हजुर, चस्मावाला। यो धेरै कलाकारहरू टिकटकमा चस्मा मागिराखेका छन् क्या होइन। हामी पनि हेरिराखेका छौँ। खास गरी तपाईँले अहिले जसको बोल्नुभयो होइन, पुण्य गौतमको सिको गर्दै धेरै कलाकारहरू, अब जय किसन बस्नेत लगायतका कलाकारहरू लाग्नु भएको छ र अन्य व्यक्तिहरू जो सर्वसाधारण हुनुहुन्छ उहाँहरू पनि टिकटकमा हुनुहुन्छ। तपाईँ आफू चाहिँ टिकटकमा कतिको जमिनुहुन्छ? म त्यति खासै धेरै त टिकटकमा लाग्दिनँ। अब काम नभएको बेला फुर्सद हुँदाखेरि केही भिडियोहरू बनाएर टिकटकमा अपलोड चाहिँ गर्छु। टिकटकमा लाइभ बस्ने भन्ने चाहिँ छैन, अहिलेसम्म बस्नु भएको छैन। लाइभ चाहिँ बसेको छैन। तपाईँलाई चाहिँ दुईवटा औँला जोड्न आवश्यक छैन? त्यसो भन्दा पनि म मेरो आफ्नो मुडमा चल्ने मान्छे हो, म आफ्नो तरिकामा चल्ने मान्छे हो। जिन्दगी चाहिँ यसले मात्रै ड्राइभ गर्छ भन्ने ठान्दिनँ म। एउटा हाम्रो आफ्नो आफ्नो सोच्ने तरिकाहरू हुन्छ, त्यो तरिकाले पनि हुनसक्छ। जस्तो मैले यो प्रसङ्ग किन जोडाएँ भने टिकटकमा जसरी लाइभ बसिन्छ, कुराकानी गरिन्छ, हुन त धेरैजनासँग सम्पर्क हुन्छ त्यहाँ होइन, धेरै फलोवर्सहरू आउनुहुन्छ, त्यहाँ कुराकानी हुन्छ र त्यो गिफ्टको कुरो छँदैछ। तर पनि त्यसले एउटा कलाकारको सृजनशीलता, कलाकारको जुन क्षमता छ नि, त्यो क्षमतामा चाहिँ अलिकति ह्रास ल्याउने हो कि भन्ने कुरा गर्नु खोजेँ मैले। त्यो दुईटै कुरा हो। एउटा त अभ्यास हुन्छ भन्ने पनि हुन्छ, अभ्यास छुटेको थियो भने अभ्यास भइरहेको छ, त्यो हिसाबले राम्रो पनि हुनसक्छ, बानी पनि बिग्रेको हुन्छ क्या। लाइभ प्रोग्राम गर्ने बेलामा चाहिँ अहिले हात काम छ कि जस्तो पनि भइसक्यो, 1.5-2 वर्ष कार्यक्रमहरू नगर्ने हुँदाखेरि चाहिँ त्यो बानी पनि फेरि विकास हुन्छ कि भन्ने पनि हुन्छ। अर्को चाहिँ उपलब्धता चाहिँ धेरै भएको कारणले गर्दाखेरि र त्यो धेरै समयमा केही न केही त बोल्नु पर्यो, त्यो बोल्दै जाँदाखेरि चिप्लिने अथवा गलत कुराहरू बोल्ने अथवा नदेखिनु पर्ने पाटाहरू पनि देखिने अवस्था पनि आउँछ कि केही घटना त आइराखेका पनि छन्। त्यस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यो हुन नसक्छ भन्ने हिसाबले म चाहिँ बस्दिनँ। जस्तो तपाईँ यो 2 वर्षभन्दा अगाडि, हजुर, यो 2 वर्षलाई बिर्सने हो भने निकै व्यस्त कलाकार मध्येको एउटा कलाकार तपाईँ हो होइन, नेपालका कलाकार मध्ये। देशव्यापी भ्रमण गर्नुभयो, देशका लगभग सबै जिल्लाका सबै ठाउँमा पुगेर तपाईँले चाहिँ हास्यव्यङ्ग्य गर्नुभएको छ, नेताहरूको क्यारिकेचर गर्नुभएको छ होइन, विदेश पनि पुग्नु भएको छ। यो यति धेरै कन्सर्टहरू, यति धेरै कार्यक्रमहरूमा जाँदाखेरि भएका तपाईँलाई परेका एउटा स्मरणीय घटना हुन्छ नि, बिर्सनै नसक्ने, त्यस्तो घटना कुनै छ? केही घटनाहरू हुन्छन्, जस्तो कुनै सम्झिन्छ, कुनै सम्झिँदैन, कुनै अहिले सम्झिन्छ, कुनै अर्को समय सम्झिन्छ। एकदमै स्मरणीय घटना चाहिँ एकचोटि बागलुङमा एउटा प्रोग्रामको लागि चाहिँ खबर आयो। अनि कस्तो भयो भने पहिले चाहिँ उहाँले मलाई फोन गर्नुभयो, मलाई फोन गरेर चाहिँ मनोज गजुरेलको नम्बर माग्नुभयो। नम्बर मागेपछि मैले मनोज गजुरेलको नम्बर दिएँ। अनि नम्बर दिएपछि एकछिनमा फेरि फोन आयो। फोन आएपछि तपाईँ चाहिँ बागलुङमा प्रोग्राम छ, भ्याउनुहुन्छ कि भ्याउनुहुन्न, के कसो भन्ने कुरा भयो। ओके, यो टाइम भयो भन्ने भयो, टाइम चाहिँ मिलाएर टाइम निकालियो, त्यसपछि दर रेट के भन्ने सबै कुराकानी गरियो। अनि गरिसकेपछि चाहिँ म पोखरा ल्यान्ड भएँ। पोखरामा ल्यान्ड भएपछि अनि त्यहाँबाट फोन गरेँ। अनि जो मान्छे मलाई रिसिभ गर्न आउनुभएको थियो उहाँ चाहिँ कतै हुनुहुन्थ्यो, यहीँ भेटौँ भन्नुभयो। म त्यहाँ पुगेँ। अनि पुगेपछि उहाँ मलाई सोध्नुहुन्छ तपाईँ कता जान लाग्नुभएको भनेर। म त बागलुङ हिँडेको भने, बागलुङमा प्रोग्राम छ त्यसकै लागि हिँड्दैछु भने। अनि उहाँ के भन्नुहुन्छ, बागलुङ तपाईँ हो र हो भनेपछि उहाँले फेरि फोन आयो क्या, उहाँको फोन आयो मलाई फेरि। ठ्याक्कै फोन आएपछि लजाउँ भन्नुभयो होइन।
गएपछि एउटा होटलमा पुर्याउनु भयो। होटलमा पुगेपछि चाहिँ निकै बेर बस्यो, खानासाना खाइयो, थकाली खाना खाइयो, बस्यो। उहाँ फोनमा व्यस्त हुनुहुन्छ, यता फोन गर्नुहुन्छ, त्यता फोन गर्नुहुन्छ, जाने कुरै गर्नुहुन्न, एकछिन है गाडीको म्यानेज गर्दैछु भन्नुहुन्छ। 4 घन्टा लगभग बसिसक्यो। 4 घन्टा लगभग बसिसकेपछि अनि बल्ल कुरा खोल्नुभयो क्या उहाँले। तपाईँप्रति उहाँलाई कन्फ्युज भयो? होइन, गडबड भएछ नि भन्नु। किन तपाईँले मलाई मनोज गजुरेलको नम्बर म्यासेज गरिदिनु भएको थियो, त्यो म्यासेज आएको नम्बरमा डायल गर्नुपर्ने, म्यासेज गर्ने नम्बरमा डायल गरेछु। पोस्टरहरू त सबै मनोज गजुरेलको बनाएको छ, तपाईँको नाम निशाना छैन, अब गर्ने के भन्नु? अनि के गर्नुभयो? जे गर्नुहुन्छ गर्नुहोस् भने मैले, होइन, किनभने त्यहाँ फेरि अर्को विकल्प गर्ने ठाउँ पनि थिएन, अर्को अवस्था पनि थिएन। र त्यतिखेर चाहिँ मनोज मामा प्रोग्राममा निस्किराख्नु भएको पनि थिएन। अनि मैले सिचुएसनहरू यस्तो यस्तो छ, त्यसले गर्दाखेरि यसमा चाहिँ यसरी ट्याकल गर्नुहोस्, ल अब जाउँ, कर्म गर्न म पनि निस्किया हो, तपाईँहरूले पनि गर्नु छ भनेपछि गरौँ भनेर गइयो कि। अनि उहाँ पुग्दाखेरि चाहिँ बडो रमाइलो भयो, होइन। अनि प्रोग्राम सकियो। प्रोग्राम सकिएपछि चाहिँ अनि सबै आयोजकहरू आउनुभयो, झुक्किएर पनि राम्रै भएछ। तपाईँको प्रस्तुति हामीले हेरेका थिएनौँ, हेर्न पाइयो, बडो खुसी लाग्यो। हामीले सोच्या भन्दा तपाईँ त खतरा मान्छे हुनुहुँदो रहेछ, झुक्किएर भए पनि ठिकै भयो भन्ने कुरा गर्नु हो। त्यो चाहिँ एउटा आफैमा त्यो उहाँको रियाक्सन नि, तपाईँ चाहिँ कहाँ हिँड्यो भने मलाई लिन आएको मान्छे मैलाई सोधिराख्नु भएको छ कि तपाईँ चाहिँ कहाँ हिँड्यो। त्यस्तो कन्फ्युजन भयो, तर प्रोग्रामलाई भव्य बनाइदिनु भयो। जस्तो कन्सर्टहरूमा जाँदाखेरि त्यस्तो खास गरी सम्बन्धित ठाउँमा गएर कार्यक्रम गर्दाखेरि दर्शकहरूको रुचि चाहिँ केमा हुन्छ? सामान्यतया मैले देखेको रुचि त हाम्रा सामाजिक विषयहरू, हाम्रा राजनीतिक विषयहरूमै बढी रुचि देखिएको छ। विशेष गरी मैले गरेका प्रस्तुतिहरूमा अहिलेसम्म पनि मान्छेहरूले सम्झिँदाखेरि, स्मरण गर्दाखेरि चाहिँ मैले जुन विषयहरू चाहिँ हाम्रा राजनीतिक विकृतिहरूमाथिको प्रहार थियो, हाम्रा सामाजिक समस्याहरूमाथिको प्रहार थियो, त्यो समस्यामाथिको प्रहारहरू चाहिँ अहिले पनि सम्झिनुहुन्छ। त्यो केही साथीहरू भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ त्यो निभेको सिएफएल भन्ने तपाईँको दामी थियो नि, जस्तो अहिले हाम्रो दर्शकहरूलाई जाओस् न। लोड सेडिङको चरम पीडाको बिचमा मैले त्यो बेला प्रस्तुत गरेको थिएँ। बाल्नलाई होइन हेर्न चाहिँ पाइन्छ, न्यूनतम महसुल तिर्न जति नि पाइन्छ, निभेको सिएफएल छ तै पनि राखिन्छ, टर्च लाइट बालेर ट्युबलाइट हेरिन्छ, टर्च लाइट बालेर ट्युबलाइट हेरिन्छ, 12 बजेपछि राति बिजुली पाइन्छ। यो हाम्रो त्यतिखेरको पीडा अहिले पनि सम्झिनुहुन्छ साथीहरू। अनि एउटा चाहिँ मैले सुरुमा मैले 58 सालमा गरेको प्रस्तुति, त्यो सामाजिक सञ्जालहरूमा पनि धेरै त्यो चाहिँ टेक्स्टको हिसाबमा धेरै आउने गरेको थियो। यो नेपाली पासपोर्ट उचाली साउदी कतार लम्किन्छ, लोड सेडिङमा टुकी बाली अन्धकारमा चम्किन्छ। अनि त्यो वर्ल्ड कपको गीतको जुन प्यारोडी थियो त्यो अहिलेसम्म पनि धेरैले स्मरण गर्नुहुन्छ। कांग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ, कांग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ, त्यो कुर्सी छोड मलाई दे मैलाई ठुलो बनाइदे, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो द्याट इज फर सिंहदरबार, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो द्याट इज फर बालुवाटार। अहिले पनि सान्दर्भिकता त मिल्छ नै। तपाईँले त्यति बेला बनाउनु भएको यो प्यारोडी विश्वकपको बेलाको, यो अघिल्लो विश्वकपको बेलाको, अघिल्लो भन्दा नि अघिल्लो विश्वकपको बेलाको साकिराले गाउनु भएको गीतलाई तपाईँले जुन बनाउनु भयो त्यो अहिले पनि सान्दर्भिक छ, अहिले पनि र दर्शकहरूले यो अहिले पनि मन पराइराखेका छन्। खास गरी दसैँ, हामी दसैँको बिचमा छौँ, दसैँ मनाइराखेका छौँ। पछिल्लो समय दसैँ भड्किलो बन्दै गएको अवस्था छ, होइन? दसैँलाई दशा होइन आशाको एउटा पर्वको रूपमा लिनुपर्ने, त्यस्तो जागरण फैलाउनु पर्ने अवस्थामा दसैँ भड्किलो बन्दै गएको अवस्था छ। तपाईँ कलाकार हुनुहुन्छ, तपाईँ एउटा समाजलाई चाहिँ सही दिशामा अगाडि बढ्नको लागि प्रेरित गर्ने एउटा व्यक्ति पनि हुनुहुन्छ, होइन? कलाका मार्फत दसैँलाई यो
दशा होइन आशाको पर्व बनाउनको लागि के गर्नु पर्ला? यो चाहिँ सोसियो पोलिटिकल इस्यु पनि हो। यो चाहिँ सामाजिक राजनीतिक विषयसँग जोडिने विषय हो। जस्तो पुँजीवादी समाजमा हुने कुरा के हो भने मिडिया कल्चर भन्छ, जुन मिडिया कल्चर चाहिँ अहिले डेभलप भएको चिज भनेको मिडिया कल्चर हो। पुँजीवादी मिडिया कल्चरमा के हुन्छ भने कुनै चाड आउँदैछ भने हामी विज्ञापन सुनेर थाहा पाउँछौँ। अनेक अफरहरू देखिन्छन्, अनि व्यावसायिक कारका, मोटरसाइकलका, कपडाका, मेकअप सामग्रीका लगायत धेरै चिजहरू, पेय पदार्थका अनेक चिजहरूको चाहिँ विज्ञापनहरू आउँछ र त्यो विज्ञापनले हामीलाई चाड कुन आउँदैछ भन्ने थाहा हुन्छ। तीजको बेलामा तीज जनाउनको लागि 1 महिना अगाडिदेखिको चाहिँ विज्ञापनहरू आउँछ, अनि दसैँ आउँदैछ भन्न जनाउनको लागि 1 महिना अगाडिदेखि आउँछ। अब त्यो मिडिया कल्चरमा हामी कहाँ पुग्यौँ भने अहिले त वैकल्पिक मिडिया पनि जुन आएको छ, टिकटक, फेसबुक लगायतका यी चिजहरूमा पनि मान्छेले दसैँ आउँदैछ भन्दै गर्दाखेरि चाहिँ मैले यस्तो लुगा किने, यस्तो गहना किने, यसरी मैले प्रस्तुत गर्दैछु भन्ने हिसाबबाट हाल्दै जानुहुन्छ। एउटाले हालेको देखेपछि अर्काको मनमा पनि रहर जाग्छ, अनि त्यो फेरि यति नगर्ने भने सोसाइटीमा परिएला त भन्ने पीडा पनि छ। त्यसमाथि थप के छ भने जब सामाजिक सञ्जालहरू र वैकल्पिक मिडिया पावरफुल बन्दै गयो, त्यसपछि व्यक्तिहरू बिस्तारै एक लेभलको प्रेसरमा पनि पर्दै गएको छ। मैले यो कपडा लगाएर एउटा टिकटक बनाएँ अथवा एउटा फोटो हालेँ भने यो कपडाको आयु लगभग सिद्धियो, किनभने सबैले देखिसक्यो क्या यो। नत्र चाहिँ त्योभन्दा अगाडि के हुन्थ्यो भने 1000 जना मान्छेलाई देखाउनलाई मैले यो 1000 पटक लाउनु पर्थ्यो भने अब मैले 1 पटक लाउँदैखेरि 1000 जना मान्छेले देखिसक्छ। तर त्यो अवस्थामा अब अहिले के भयो, रिपिट गरेर कपडा लाउनु हुँदैन जस्तो पनि फेरि मिडिया कल्चरले त्यो चिजलाई डेभलप गरिदियो। त्यो डेभलपमेन्टसँगै के भयो भने हुने खानेहरू पनि अहिले एक लेभलको प्रेसरमा छन्। हामीले देख्दाखेरि त अलिकति गरिब गुरुबाहरू प्रेसरमा परे, दसैँ चाहिँ दशा जस्तो बन्न लाग्यो भन्ने हामी सोच्छौँ भने त्यो मात्रै होइन, धनीहरू पनि प्रेसरमा छन्। 4 तोलाको रानी हार छ, एकचोटि लाएपछि आयु सिद्धियो, दोस्रो पटक टिकटकमा राख्न मिलेन। अब अर्को 4 तोलाको किन्नु पर्यो क्या। तपाईँको गरिबको के छ भने एउटा टी सर्ट चेन्ज गर्नुपर्ने प्रेसर छ भने धनीको प्रेसर के छ, रानी हार चेन्ज गर्नुपर्ने प्रेसर छ। अब गरिबको चाहिँ मोटरसाइकल फेरौँ भन्ने प्रेसर छ भने धनीको पनि गाडी फेरेर देखाउँ भन्ने प्रेसर छ। यो देखासिखीको संस्कार हामीले निर्माण गर्दै जाँदाखेरि चाहिँ यसले हामीलाई सबै हिसाबबाट राष्ट्रिय अर्थतन्त्रलाई पनि यसले एक लेभलको ड्यामेज गर्दै जान्छ। हाम्रो चाहिँ अर्थतन्त्र विदेश धेरै चाहिँ फर्किएर जाने समस्या पनि बढ्दै जान्छ। सँगसँगै परिवारभित्रको चाहिँ चाड मनाउन नसकेको कारणले चाहिँ मान्छेहरू आत्महत्या गर्ने अवस्था पो आउला कि भन्ने डर पनि बढ्दै गएको छ। त्यो हिसाबले गर्दाखेरि चाडबाडलाई हामीले यो सद्भावको कुरा हो, संस्कृतिको कुरा हो, परम्परालाई अगाडि बढाउने कुरा हो भन्ने हिसाबले बुझ्ने बुझाउने कुरामा फेरि पनि भन्छु एकजना व्यक्तिले प्रयत्न गरेर हुँदैन। यो मिडिया कल्चर हो, मिडिया कल्चरमै मिडिया भित्रबाट पनि यो कुराको जिम्मेवारी लिदिए राम्रो हुन्थ्यो भन्ने ठान्छु। जस्तो तपाईँ स्ट्यान्ड अप कमेडीको नेपालको एउटा सुरुवातकर्ता मध्ये एक हुनुहुन्छ हैन? पछिल्लो समय स्ट्यान्ड अप कमेडीका विभिन्न सोहरू हैन, निकै राम्रा सोहरू आइराखेको अवस्था छन्। यस्तोमा यो क्षेत्र तपाईँले अँगाल्नु भएको क्षेत्रको अवसर त छँदैछ, यसका चुनौतीहरू पनि होलान्, के कस्ता अप्ठ्याराहरू छन् त? अहिले ठ्याक्कै यसको जेन्युन चुनौती के हो भन्ने चिजमा चाहिँ बहस गर्न जरुरी छ। यो एउटा बहुआयामी कुरा हो र यो चाहिँ सर्वव्यापी अर्थ राख्ने विषय हो। समाज हाम्रो बिस्तारै बिस्तारै फराकिलो हुनुपर्ने ठाउँमा सङ्कुचित हुँदै गएको छ। सोचहरू चाहिँ साँगुरा हुँदै गएका छन्। प्रविधिको विकास सँगसँगै सोचहरू फराकिलो हुनुपर्ने थियो, प्रविधिको विकाससँगै सोचहरू साँगुरिँदै गएको छ। जुन बेला चाहिँ मैले सुरुवात गर्दै थिएँ त्यो बेलामा हास्यव्यङ्ग्यमा विशेष गरी स्ट्यान्डअप कमेडीमा चाहिँ हामी 2-3 जना मात्रै थियौँ। त्यो बेलामा चाहिँ म भन्दा अगाडि सामदेव शेर्पाज्यू म आइपुग्दाखेरि लगभग उहाँ चाहिँ स्टेजबाट हराइसक्नु भएको थियो। मनोज गजुरेल, नारद खतिवडा उहाँहरू हुनुहुन्थ्यो। त्यसपछिको पुस्तामा म आएँ। त्यतिखेर हाम्रो चाहिँ एक लेभलको चुनौती चाहिँ राज्यसँग हुने गर्थ्यो। हामीले सिधा राज्यलाई प्रहार गर्थ्यौँ, राज्यसँग हाम्रो चाहिँ एउटा चुनौती हुने गर्थ्यो। राज्यसँग तुलनात्मक रूपमा जिम्मेवार हुन्छ। अब अहिलेको समस्या हाम्रो के भयो भने समाज विभाजित छ, समाज खण्डित छ।
खण्डित समाजमा के हुन्छ भने हामीले यो सबै विषयहरूलाई चित्त दुखाउँछ क्या। यो कमेडियन भनेको चाहिँ नङ जस्तो हो। राम्रो गरेको छ भने कनाइदिन्छ, निदाउन आँट्यो भने चिमोट दिन्छ र पालै पिलो सबै निदाउँछन्। पालै पिलो सबैलाई चिमोट्नुपर्छ। अब यी सबैका समर्थकहरू चाहिँ अहिले एउटा उग्रवाद एक खालको होइन असहिष्णु समाज चाहिँ यसरी निर्माण हुँदै गइरहेको छ। कुनै पनि विषयमा कुनै व्यक्तिले एउटा विचार राख्छ भने त्यो विचार अभिव्यक्तिको पनि एउटा स्वतन्त्रता छ। अथवा सत्य मैले जे बुझ्छु त्यो मात्रै होइन, यसले देखेको सत्य पनि हुँदो रहेछ है नि त, यो हो कि होइन भन्ने विषयमा बहस गर्नुको सट्टा एकहोरो प्रहार चाहिँ अहिले निरन्तर हुने गरेको छ। यो चुनौतीको रूपमा रहेको छ। जस्तो हामी अब समयको अन्तिमतिर छौँ। तपाईँ एउटा गायक पनि हुनुहुन्छ, हास्यव्यङ्ग्यको साथसाथै तपाईँ गायक पनि हुनुहुन्छ। तपाईँका एल्बमहरू निस्केका छन् होइन, प्यारोडी गीतहरू पनि गाउनुहुन्छ। पछिल्लो समय तपाईँले नेपालको गीत सङ्गीतमा देखिएको विकृति विसङ्गतिलाई जोडेर पनि गीतहरू बनाउनु भएको छ, प्यारोडी गीत बनाउनु भएको छ। यो प्यारोडी गीतहरू कसरी बनाउनुहुन्छ र कस्ता विषयलाई चाहिँ तपाईँले व्यङ्ग्य गीतहरूको शब्दहरूलाई व्यङ्ग्य हान्नुहुन्छ नि, कस्ता विषयलाई चाहिँ व्यङ्ग्य हान्ने गर्नुभएको छ? होइन, गीत सङ्गीतको चाहिँ शब्दहरूमा थोरै खेल्ने हो, शब्दभित्र रमाइलो गर्ने हो होइन। जस्तो गीतभित्रको त्यो चाहिँ एउटा फन पार्ट हो। जस्तो त्यो चाहिँ अलिकति त्यो जेन्युन भन्दा पनि त्यो चाहिँ मूर्खतापूर्ण काम हो। कमेडी चाहिँ मूर्खताबाट पनि उत्पन्न हुन्छ। जस्तो मायाले दिन्छौ भने त बिसै पानी पिदिउँला, यो सुन्दा मिठो छ तर यो ठिक छैन। किनभने मायाले दिँदा कसैले विष दिन्छ? मायाले दिँदा विष दिन्छ कि किस दिन्छ भन्ने हामीलाई थाहा छैन र भन्ने जस्तो यो चाहिँ आफैमा एउटा मूर्खतापूर्ण काम हो। तर यसले एउटा हाँसो निर्माण गर्छ, त्यो हिसाबले गीत सङ्गीतमा चाहिँ हो। तर अरू सामाजिक विषयहरूमा व्यङ्ग्य प्रहार गर्न चाहिँ गीत सङ्गीत चाहिँ साथै आउने गर्छ। जस्तो एउटा पछिल्लो समय एउटा प्यारोडी म थोरै सुनाउँछु। पुल बन्ने बजेट क्वाप्लक्क पारी विकासै अलमल भो, चाहिँ भ्रष्टाचारसँग जोडिएको। पुल बन्ने बजेट क्वाप्लक्क पारी विकासै अलमल भो, चौकीमा उजुर हाल्दिउँ कि भन्दा तिनैको दलबल भो, हाम्रो यो देश बिगारिएछ मै सचेत भएर सुधारिदिउँ कि, युवाको जोस ठिक ठाउँमा भोट रक्सी नखाई खसाइदिउँ कि, रक्सी नखाई खसाइदिउँ कि। जस्तो दर्शकहरूले मन पराएको तपाईँले बनाउनु भएको प्यारोडी गीतहरू छन् नि, कन्सर्टहरूमा जाँदाखेरि वा अहिले सामाजिक सञ्जाल मार्फत पनि तपाईँले प्रस्तुत गर्नुभएका गीतहरूमध्ये दर्शकले मन पराएको प्यारोडी गीत चाहिँ कुन छ? मैले अघि पनि मैले प्रस्तुत गरेँ। अनि अर्को धेरै ठाउँमा चाहिँ मलाई जस्तो विदेश जाने समस्यासँगको एउटा प्यारोडी चाहिँ धेरैले भन्नु पनि हुन्छ अगाडि नै आजकले, त्यो चाहिँ भनिदिनुहोस् है भन्ने होइन। पहिले चाहिँ आमा रुँदै गाउँ बेसी मिलैमा छोरो रुँदै गोरखपुर रेलैमा, पहिले यस्तो हुन्थ्यो भने अहिले फरक छ। बुढो रुँदै कतारको खाडीमा बुढी हाँस्दै फुलबुट्टे साडीमा। अब यसलाई समानुपातिक समावेशी बनाउँदाखेरि महिलाहरू पनि त विदेश जानु भएको छ। बुढी रुँदै इजरायलको खाडीमा बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा, यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, 2-4 वर्ष नआए नि पैसा चाहिँ पठाऊ, हे बुढा अलि धेरै कमाउन खर्च कम भो चाँडो पठाउन। यो चाहिँ हाम्रो पारिवारिक वातावरणहरू चाहिँ अहिले आर्थिक कुराले गर्दाखेरि चाहिँ अलिकति प्रभावित हुँदै गएको विषयसँग चाहिँ यो प्यारोडी मैले प्रस्तुत गर्छु। यो पनि धेरै व्यक्तिहरूले धेरै ठाउँमा मन पराइदिनु भएको छ। अनि धेरै ठाउँमा चाहिँ यो लामो लोकगीत पनि सुनाइदिनु त्यो तपाईँको सबैभन्दा आज चाहिँ म नसुनाउने मुडमा छु। हो, सबैभन्दा लामो लोकगीत भनेर तपाईँले चाहिँ 1-2 ठाउँमा विश्व रेकर्ड यो मेरो गीत भनेर पनि भन्नुभएको थियो। त्यो 1-2 लाइन चाहिँ सुनाउँ न त दर्शकलाई, अन्तिममा छौँ। ल ठिक छ, यो टुक्का मात्रै अगाडिको। सुपर ग्लूले पानी जोड्दैन,
तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धार लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मोलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खाना देनी मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दैन चट चट। यो चाहिँ सबैभन्दा लामो गीत तपाईँले बनाउनु भएको र अब खास गरी क्यारिकेचर तपाईँको बढी लोकप्रिय क्यारिकेचर छ, त्यस पछाडि प्यारोडी गीतहरू छन् होइन, आफै गायक पनि हुनुहुन्छ। क्यारिकेचर गर्दाखेरि सबैभन्दा अप्ठ्यारो वा गाह्रो र सबैभन्दा सजिलो को नेताको छ त? अब आवाजको हिसाबले चाहिँ जस्तो डाक्टर बाबुराम भट्टराई वास्तवमा उहाँको आवाज बनाउनको लागि अलिकति स्वरलाई नाकतिर धकेलिदिए मात्रै पुग्छ। तर छैन रामचन्द्र पौडेल मोहन वैद्य भन्नुहोस् न, यो खालका मान्छेहरूको क्यारिकेचर गर्दा चाहिँ स्वरलाई एकदम दुःख हुन्छ। दुःख हुने नेताहरू उहाँहरू हुनुहुन्छ होइन। र क्यारिकेचर मार्फत तपाईँले कसैलाई ढाँट्नु भएको छ? वास्तवमा क्यारिकेचर गर्ने साथीहरूले हाम्रा आवाजहरू बनाउने, हाम्रा कार्यकर्ताहरूलाई शुभचिन्तकहरूलाई फोन गर्ने र विचलित गर्ने खालका कामहरू गर्नु हुँदैन भन्ने जस्तो लागेर मैले गरेको छैन। अहिलेसम्म गर्नु भएको छैन। र अन्तिममा अब हामी जाँदैछौँ, दसैँको यो पर्व मनाइराखेका छौँ होइन। हजुर, राजनीतिक रूपमा राजनीतिको धेरै चिरफार त गऱ्यौँ अघि। अहिलेको जुन भागभण्डाको राजनीति, न्यायालयलाई पनि मन्त्री दिइएको छ होइन, प्रधानमन्त्रीले होइन त्यो न्यायालयको भागबाट होइन रहेछ उहाँ चाहिँ राजेश हमालको भागबाट आउनुभएको रहेछ। कसरी? अब राजेश हमाल भनेको त खतरा हो। राजेश हमालको जोकहरू तपाईँले सुन्नु भएको छ नि। यो विश्व ब्रह्माण्ड राजेश हमालको सृष्टि हो, तारा मण्डल राजेश हमालको सृष्टि हो। राजेश दाई एकचोटि चाहिँ कलेजबाट आउनुभएको, घरमा आमाले खाना राखिदिनु भएको, एकदम चिसो भइसकेको रहेछ। अनि राजेश दाई रिसाउनु भयो, चने आमा यस्तो चिसो भात त म खान्न भनेपछि आमाले खाना खा, रुचि हाल्छ त खाएपछि भइहाल्छ भनेपछि राजेश दाई रिसाउनु भयो, हे अब यो भात बाँकी रहँदैन भनेर थाल यसरी हुइक्याइदिनु भयो, हुत्याइदिनु भयो भातसहित। त्यो भातको सिता चाहिँ तारा बन्यो, त्यो प्लेट चाहिँ चन्द्रमा बन्यो भने जस्तो। यस्तो शक्तिशाली राजेश हमालको कारणले गर्दाखेरि चाहिँ जुन अहिले हमाल मन्त्रीज्यू हुनुहुन्छ, उहाँ मन्त्रीज्यू चाहिँ राजेश हमालको भागभण्डामा चाहिँ पर्नुभएको हो, अब जेठानको भागभण्डामा पर्नुभएको होइन भन्ने जस्तो पनि लाग्छ। किनभने सकेसम्म न्यायालयलाई जति गडबडी गरे पनि, जति तपाईँको अराजकता भए पनि, जति चाहिँ असंवैधानिक भए पनि न्यायालयको सम्मान गर्नुपर्छ। असंवैधानिकलाई हामीले असंवैधानिक भन्नु हुँदैन, न्यायालयभित्रको भ्रष्टाचारलाई भ्रष्टाचार भन्नु हुँदैन, न्यायालयभित्रबाट शक्ति पृथकीकरणमाथिको प्रहारलाई त्यो प्रहार भयो भन्नु हुँदैन, न्यायालय अनैतिक भयो भन्नु हुँदैन। अनैतिक भए पनि त्यसलाई चाहिँ तपाईँले कुनै प्यारोडी वा चाहिँ व्यङ्ग्यात्मक ढङ्गले केही बनाउनु भएको छ त? न्यायालयमाथिको प्रहारको होइन, न्यायालयमाथि प्रहार भन्दा पनि अहिले त न्यायालयले चाहिँ के रहेछ भने योभन्दा अगाडिसम्म चाहिँ न्यायालयमा भागभण्डा हुन्थ्यो, राजनीतिक भागभण्डा हुन्थ्यो होइन। न्यायालयमा राजनीतिक भागभण्डा हुन्थ्यो, तर न्यायालयले अहिले चाहिँ इमान्दारिता के देखायो भने जब पैँचो लाग्छ अथवा जब सापट्टि पाइन्छ भने त्यसलाई नतिरिकन बाँकी राख्नु हुँदैन भनेर इमान्दारीपूर्वक न्यायालयमा राजनीतिक भागभण्डा भएको पैँचो तिर्दै राजनीतिमा पनि न्यायालयले आफ्नो भागभण्डा खोज्यो। त्यसले गर्दा न्यायालयले चाहिँ इमान्दारिता नै देखायो भन्ने लाग्छ। हस्, यहाँसँग हामीले आज यो दसैँको संवाद गऱ्यौँ। यहाँ मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यहाँलाई दसैँको शुभकामना। यहाँ लगायत सम्पूर्ण हिमालय टेलिभिजनलाई पनि दसैँको शुभकामना र सम्पूर्ण दर्शक महानुभावहरू, देश विदेशमा रहनुभएका नेपाली जन सबैप्रति विजयादशमी अथवा यो दसैँ, तिहार, छठ, उँभौलीसम्म जोडेर सबै पर्वहरूको शुभकामना। लोसार पनि अब फेरि यही चाडको स्लटमा आइपुग्छ। चाडबाड मनाउँदा सकेसम्म आफूले आफूलाई आफ्नो ठाउँ कहाँ हो भन्ने हिसाबमा बुझेर मनाऊ। घाँटी हेरेर पनि हाड ननिलौँ, किनभने भित्र गएपछि त्यसले समस्या पार्छ। आन्द्रामा गएर अड्किदियो भने समस्या हुन्छ। त्यसले गर्दाखेरि हाड निल्ने काम चाहिँ घाँटी हेरेर पनि नहेरेर पनि नगरौँ। ऐनामा हेरेर घाँटी हेर्दै हाड निले पनि समस्या नै हुन्छ।
त्यसले गर्दा हाड निल्ने काम नगरौँ भन्ने अनुरोधको साथमा सबैको सम्पूर्ण हिसाबको शुभ मङ्गलको कामना गर्दै म बिदा चाहन्छु। नमस्कार। हस्, उहाँ हुनुहुन्थ्यो राजा राजेन्द्र पोखरेल। उहाँसँग हामीले दसैँ, कलाकारको दसैँ कसरी मनाइरहेका छन् कलाकारहरूले र नेपालमा पछिल्लो समयदेखिको राजनीतिक विकृति विसङ्गतिमाथि हास्य व्यङ्ग्य क्षेत्रबाट कसरी प्रहार गर्न सकिन्छ, कसरी प्रहार गरिएको छ र यसले समाजलाई सकारात्मक बाटोमा कसरी अगाडि बढाइरहेको छ, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग छलफल गऱ्यौँ। आजलाई समय सन्दर्भ यति। भोलि फरक विषय र पात्रका साथ उपस्थित हुनेछौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। समय सन्दर्भ brought you by हुलास जस्ता पाता। हुलास भए अरू किन खोज्ने।